डब हाम्रो एडिसन्समा पच्चिस डलरको अर्निङ कम्प्लिट हुन्छ अनि त्यसपछि हामीले त्यसमा ब्याङ्क एकाउन्ट लिङ्क गर्नको लागि अप्सन आउँछ त्यो वेबसाइटको लागि बनाएको गुगल एडिसन्स होस् या युट्युबबाट अर्निङ भएको गुगल एडिसन्स होस् जब त्यसमा पच्चिस डलरको अर्निङ कम्प्लिट भइसकेपछि अब त्यसमा हामीलाई गुगल एडसन्सबाट पैसा विड्रोल गर्नको लागि हामीलाई गुगल एडसन्समा आफ्नो ब्याङ्क एकाउन्ट लिङ्क गर्नुपर्ने हुन्छ अब नेपाली ब्याङ्क एकाउन्ट त्यो गुगल एडसन्समा हामीले कसरी लिङ्क गर्ने भन्ने भिडियो लिएर आएको छौँ त्यसको लागि आउनुहोस् आजको यस भिडियोमा स्टार्ट गर्दैछु त्यति यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यस्तै इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि आउनुहोस् अब हामी आजको यस भिडियो स्टार्ट गर्दैछौँ आफ्नो गुगल एडसन्समा नेपाली ब्याङ्क एकाउन्ट कसरी लिङ्क गर्ने भने त्यसको लागि सर्वप्रथम आफ्नो डिस्प्लेमा जान्छौँ र डिस्प्लेमा गइसकेपछि तपाईँले नर्मली आफ्नो गुगल एडसन्सलाई जुन चाहिँ ब्राउजरमा ओपन गर्नु होला क्रोम ब्राउजर अथवा मोबाइलबाट गर्नेहरूले मोबाइलमा भएको क्रोम ब्राउजरमा नर्मली क्रोममा ओपन गर्नु होला अथवा गुगलमा नि ओपन गर्नु होला आफ्नो एडसन्सलाई ओपन गर्नु होला ओपन गरिसकेपछि त्यसमा यसरी गरेर तपाईँले आफ्नो एडसन्समा हेर्न सक्नुहुन्छ जसरी मेरोमा अहिले हेराएको छ होइन जिरो डलर भनेर हेर हुनेछ अब त्यसबाट तपाईँले के गर्नु होला भने माथिनिर यहाँनिर जुन नेपाल लेखेको छ नि यहाँनिर पेमेन्ट्समा माथिनिर तपाईँले नेपाल लेखेको हेर्न सक्नुहुन्छ हुन्छ है पेमेन्ट एकाउन्ट जुन आएको छ त्यसमा युट्युब नेपालमा क्लिक गरेर अनि युएस डलरमा गर्नु होला किनकि युएस डलरमा जब पच्चिस डलर कर्निङ कम्प्लिट हुन्छ अनि मात्रै हामीले एयरसेन्स लिङ्क गर्नु आफ्नो ब्याङ्क एकाउन्ट लिङ्क गर्न पाउँछ है अनि त्यसको लागि तपाईँले त्यहाँनिर भएको युट्युबमा युएस डलरमा क्लिक गर्नुहुन्छ अनि तपाईँले युबमा पच्चिस डलरको अर्निङ कम्प्लिट भएको छ भने त्यहाँनिर तपाईँको त्यो अर्निङ पनि हेर हुनेछ अब त्यहाँनिर तलनिर त्यसको एड एड पेमेन्ट मेथडको अप्सन हेरेर सक्नुहुन्छ सकिन्छ एड पेमेन्ट मेथडको अप्सन हेर्न सक्नुहुन्छ त्यसमा क्लिक गर्नु होला र एड पेमेन्ट मेथडमा क्लिक गरिसकेपछि यसरी गरेर त्यहाँनिर दुइटा अप्सन हेर्न सक्नुहुन्छ एउटा रहेको छ एड न्यू वायर ट्रान्सफर डि डिटेल्सको र अर्को रहेको छ एड न्यू चेक डिटेलको हामीले चेक बुकबाट नगर्नु होला किनकि चेकबाट गऱ्यो भने नर्मली एउटा एडसन पिन आउनको लागि त त्यति दिन लाग्छ चेकबाट गऱ्यो भने धेरै टाइम लाग्छ है त्यही त्यहीँबाट हामीले के गर्छौँ भने एड न्यू वायर ट्रान्सफर डिटिएलको गर्छौँ है किनकि ए हामीले चेकबाट गऱ्यो गौ, भने जसरी हाम्रो एट पनि पार्सलमा आएको थियो नि पोस्ट अफिसबाट त्यसरी त्यसरी गरेर एउटा चेक काटेर दिन्छ त्यो चेक हामी कहाँ आउने गर्छ है यदि चेकबाट गर्नुभयो भने लास्ट ज्याब हुन्छ त्यही भएर हामीले के गर्छौँ भने डाइरेक्ट आफ्नो ब्याङ्क एक एकाउन्ट नम्बरमा कसरी ल्याउने त्यो पैसा त्यस त्यो प्रोसेसहरू आउँदैछु है डाइरेक्ट आफ्नो बैंक एकाउन्टमा ल्याउने प्रोसेस चलाउँदैछु त्यसको लागि के गर्नुहोला भने एड न्यू वायर ट्रान्सफर को जुन अप्सन रहेको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ हामीलाई एड न्यू वायर ट्रान्सफर डिटेलमा क्लिक गर्नु होला अनि तलनिर गर्नुहुन्छ भने यसरी गरेर हो अब यहाँनिर म्युनिसिपियाली आइडी हेर्न सक्नुहुन्छ त्यो अप्सनमा रहेको छ त्यसपछि बे नेम अफ बैंक एकाउन्ट रहेको छ है तपाईँको एकाउन्ट नम्बरमा आफ्नो जे नाम रहेको छ नि त्यो नाम यसमा दिनुपर्ने हुन्छ तपाईँले ब्याङ्क नम् ब्याङ्कमा आफ्नो खाता खोल्ने बेलामा कुन नाम दिनुभएको थियो त्यो नाम यसमा दिनुपर्ने हुन्छ नेम अफ ब्याङ्क एकाउन्टमा त्यसपछि ब्याङ्क नेम भनेको छ अब यो ब्याङ्क नेममा कुन ब्याङ्कमा तपाईँको खाता रहेको छ सिद्धार्थ ब्याङ्कमा नेपाल ब्याङ्कमा अथवा नेपाल राष्ट्रिय ब्याङ्कमा अथवा एनएसएससीमा जुन ब्याङ्कमा तपाईँको आफ्नो खाता रहेको छ त्यो ब्याङ्कको नाम त्यसमा दिनुहोला त्यसपछि यहाँनिर ब्याङ्क नेम भनेको छ त्यो ब्याङ्क नेममा त्यही गर्नु होला जुन ब्याङ्कमा तपाईँको खाता रहेको छ त्यो ब्याङ्कको नाम दिनु होला त्यसपछि स्विफ्ट बिआइसी रहेको छ है यो स्विफ्ट बिआइसी सबै ब्याङ्कको हुने गर्छ अब तपाईँले जुन ब्याङ्कमा आफ्नो खाता खोल्नु भएको छ त्यो ब्याङ्कको स्विफ्ट बिआइसी यदि थाहा छैन भने नर्मली तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ अब स्विफ्ट बिआइसी अफ आफ्नो जुन ब्याङ्क रहेको छ त्यो ब्याङ्कको नाम दिनु होला अनि त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ त्यो ब्याङ्कको स्विफ्ट बिआइसी अनि त्यो होला त्यसपछि यहाँ तलनिर ब्याङ्क एकाउन्ट नम्बर आएको छ है एकाउन्ट नम्बर लेखेको छ अब यो एकाउन्ट नम्बरमा के गर्नु होला भने तपाईँले आफ्नो जुन एकाउन्ट नम्बर तपाईँको जति रहेको छ नि त्यो एकाउन्ट नम्बर दिनु होला जुन ब्याङ्कको नामहरू सबै डिटेलहरू भन्दै दे हुन्छ त्यो ब्याङ्कको यसमा आफ्नो एकाउन्ट नम्बर दिनु होला तपाईँको एकाउन्ट नम्बर जति रहेको छ त्यो दिनु होला त्यसपछि तलनिर रिटाइप एकाउन्ट नम्बर रहेको छ यो रिटाइप एकाउन्ट नम्बरमा नि के गर्नु होला तपाईँको जति एकाउन्ट नम्बर आएको छ माथिनिर जुन एकाउन्ट नम्बर दिँदै हुन्छ त्यही एकाउन्ट नम्बर तलनिर पनि दिनु होला र यो सबै डिटेलहरू भर्नु होला र भरिसकेपछि यहाँ तल तर सेट एज प्राइमरी पेमेन्ट मेथड रहेको छ यसमा टिक गरेकै हुन्छ अथवा टिक गर्नु होला टिक गरेको छैन भने तपाईँहरूको र यो सबै डिटेलहरू यति मात्र भर्नु पर्ने हुन्छ र यो सबै डिटेलहरू तपाईँले भर्नु होला म एकैचोटि अब यो सबै डिटेलहरू आफ्नो भरेर हेर आउँदैछु तपाईँहरूलाई र मैले अब के गर्छु भने आफ्नो सबै डिटेलहरू भर्छु र भरिसकेपछि यहाँनिर यस्तो गरेर तपाईँले हेर्न सक्नुहुन्छ यस्तो गरेर तपाईँहरूको भरेको सबै डिटेलहरू नि हेर आउनेछ र हेर आइसकेपछि यहाँनिर आफ्नो सबै डिटेलहरू हेर्नु होला राम्ररी चेक गर्नु होला है कुनै पनि मिस्टेक नहोस् नत्र पेमेन्ट तपाईँले विथड्रोल गर्ने बेलामा होइन यसमा मिस्टेक गर्नुभयो भने विथड्रोल नै राम्रोसँग हुँदैन है र यो सबै आफ्नो एकाउन्ट नम्बर नेम डिटेलहरू सबै डिटेलहरू राम्रोसँग हेर्नु होला है कुनै स्पेलिङ मिस्टेक अथवा एकाउन्ट नम्बरमा कुनै किसिमको मिस्टेक नगर्नु होला नत्र विथड्रो गर्ने बेलामा होइन पैसा झिक्ने बेलामा धेरै समस्या हुन्छ त्यही भएर तपाईँको सबै डिटेलहरू राम्रोसँग हेर्नु होला यदि सबै डिटेलहरू ठिक छ भने यहाँबाट अब के गर्नु होला भने यहाँनिर तलनिर सेभको जुन अप्सन आएको छ सेभमा क्लिक गर्नु होला र सेभमा क्लिक गरिसकेपछि यसरी गरेर तलनि तपाईँले हेर्न सक्नुहुन्छ ब्याङ्क ट्रान्स ब्याङ्क ट्रान्सफर टु ब्याङ्क भनेर लेखेर आउनेछ यहाँनिर तपाईँले आफ्नो जुन एकाउन्ट नम्बर दिनुभएको छ त्यो एकाउन्ट नम्बर र तपाईँको ब्याङ्क एकाउन्ट नेमहरू डिटेलहरू हेरेर आउनेछ यहाँनिर र यसरी गरेर तपाईँले नेपाली बैंक एकाउन्ट आफ्नो यो एडसेन्समा एड गर्न सक्नुहुन्छ आजको यस भिडियोमा यतिकिरहेको छ यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भएको छ भने च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यस्तै इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि